otish.com. Learn anywhere, anytime. Question number 9. A squirrel is climbing up a cylindrical post spirally, making the circuit in 4 feet. If the post is 16 feet high and 3 feet in circumference, Anastha, 3 feet in circumference, how many feet does it travel to the top? हेर्नुहोस् है साथीहरू, यो क्वेसन पनि हामी यसलाई कस्तो छ भनेपछि, तपाईँको एउटा सिलिन्ड्रिकल पोस्ट छ, सिलिन्ड्रिकल पोस्ट छ, हेर्नुहोस् त सिलिन्ड्रिकल पोस्ट छ, 16 फिट हाई, स्क्वायरल इज क्लाइम्बिङ अप अ सिलिन्ड्रिकल पोस्ट स्पाइरल्ली, साथीहरू यस्तरी चढेको छ, यसरी चढ्या छ स्पाइरल्ली, स्पाइरल्ली चढ्या छ, मेकिङ द सर्किट 4 फिट, मेकिङ द सर्किट इन 4 फिट, यो जुन यसको बाटोको चौडाइ छ यो 4 फिट बनाएर के, यो जुन बाटो यो स्पाइरल पाथमा यसरी मुभ गरेको छ, यो यो बाटोको चौडाइ कति त भन्दा 4 फिट बनाएर हिँड्यो, हेर्नुहोस् त 4 फिट बनाएर हिँड्यो यो बाटोको चौडाइ, अनि त्यस पछाडि यो सबै 4 फिट है, यो सबै 4 फिट, यो सबै 4 फिट, अब तपाईँको यो यसको जुन सर्कम्फेरेन्स छ, परिधि छ, यो गोलाई, गोलाई जुन गोलाई छ यो 3 फिट छ, सर्कम्फेरेन्स, सर्कम्फेरेन्स भनेको परिधि, यो पुरै 16 फिट आइछ, हाउ मेनी फिट डज इट ट्राभल टु द टप, साथीहरू यसरी यो ट्राभल गर्दाखेरि यो बाटोमा ट्राभल गर्दा कति फिट टोटलसम्म चढ्यो, कति डिस्टेन्स ट्राभल गर्यो भने, हाउ मेनी फिट डज इट ट्राभल टु द टप, यदि यो सरासर यसरी चढेको भए सिधै यो भर्टिकल्ली चढेको भए त 16 फिट चढ्थ्यो, जति हाइट थियो त्यति नै चढ्थ्यो, तर ऊ यसरी यहाँ पुग्नलाई साथीहरू यसरी गएको छ, यो छड्के डिस्टेन्स गएको छ, अब यो कस्तो भयो त भन्दाखेरि, यता हेर्नुहोस् है कस्तो रह्यो त भन्दा, यस्तो भयो साथीहरू, हेर्नुहोस् त यसलाई, यसलाई यसरी हेर्दाखेरि हेर्नुहोस् यो के रह्यो त भन्दाखेरि, यसरी यो स्पाइरल्ली चढेको छ, हो स्पाइरल्ली चढ्या छ होइन, स्पाइरल्ली चढ्या छ, हजुर यसरी जाने भयो, स्पाइरल्ली जाने भयो यसरी, हेर्नुहोस् त स्पाइरल्ली जाने क्रममा साथीहरू, स्पाइरल्ली जाने क्रममा यसको के हुने भयो त भन्दा, यो जुन यो यो यसको यो सर्कम्फेरेन्स छ, सर्कम्फेरेन्सलाई अनफोल्ड गरिदिनु भयो यसरी, हेर्नुहोस् है ए अनफोल्ड, यस्तो थियो, यस्तो थियो, हेर्नुहोस् त यसरी अनफोल्ड गरिदिनु भयो, अनफोल्ड गर्दाखेरि यसको जुन यो सर्कम्फेरेन्स छ यही सर्कम्फेरेन्स हो कि होइन, हेर्नुहोस् त एकचोटि राम्रोसँग, यो सर्कम्फेरेन्स यसरी अनफोल्ड गरिदिनु भयो भने यो सर्कम्फेरेन्स के भयो त, तलको बेस बन्न आयो, हेर्नुहोस् है राम्रोसँग, यो बेस बन्न आयो, जुन यसको सर्कम्फेरेन्स छ, सर्कम्फेरेन्स होइन, त्यस पछाडि जुन यो बाटोको जुन चौडाइ भनेको छ 4 फिट, हेर्नुहोस् त बाटोको जुन चौडाइ भनेको छ 4 फिट, यो बाटोको चौडाइ के बन्यो त भन्दा यसको हाइट भने, यसलाई अनफोल्ड गरिदिनु भयो भने साथीहरू, यसरी अनफोल्ड गरिदिनु भयो भने यो बाटोको यो 4 फिट भयो, पर्पेन्डिकुलर यो बेस भनेको 3 फिट भयो, नाउ दिस इज, हेर्नुहोस् त साथीहरू त्यहाँ यो बेस 3 फिट, यो हाइट 4 फिट इन अ राइट एङ्गल ट्राङ्गल, यो राइट एङ्गल ट्राङ्गल बन्दो रहेछ, जुन यो बाटो स्पाइरल्ली चढ्ने बाटो छ, यो बाटो भनेको हाइपोटेनिस वाट, हेर्नुहोस् त वान सेकेन्ड, देख्नुभयो साथीहरूले फिल गर्नुभयो पक्कै पनि, हामी फेस टु फेस छैनौँ, प्रत्यक्ष छैनौँ, प्रत्यक्ष भएको भए यस न भन्ने हुन्थ्यो साथीहरू, हेर्नुहोस् त यसलाई तपाईँले यसरी अनफोल्ड गरिदिनु भयो भने सिलिन्डरलाई, सिलिन्डरको जुन यो जुन चौडाइ यो गोलाइ हो परिधि हो, यो तपाईँको बेस बन्यो, जुन बाटोको यो जुन त्यो सर्किट बनाएर हिँड्थ्यो 4 फिटको बाटो बनाउँदै हिँडेको थियो, यसरी 4-4 फिटको बाटो बनाउँदै हिँडेको थियो, यो भनेको तपाईँको पर्पेन्डिकुलर भयो, त्यस पछाडि हाइपोटेनिस भनेको द्याट इज राइट अपोजिट टु द राइट एङ्गल ट्राङ्गल, यो राइट एङ्गल ट्राङ्गल बन्दो रहेछ, यो हाइपोटेनिस भनेको यो चाहिँ नि कति भयो त, यो 5 फिट हुने भयो साथीहरू, 3 र 4को हाइपोटेनिस द्याट इज एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायरको कन्सेप्ट लगाएर हामीले यो डिस्टेन्स एन्ड डिरेक्सनमा पनि पढ्यौँ, अगाडिपट्टि एउटा पाइथागोरियन ट्रिपलेट युज गरेर म्याट्रिक्स बन्छ है भन्ने कन्सेप्टमा त्यहाँ पनि हामी एउटा पोइन्ट पढाएको थियौँ, 3 र 4को हाइपोटेनिस कति हो त 5 हो, 3 स्क्वायर + 4 स्क्वायर गर्दाखेरि द्याट इज 25, अन्डर 25 इज 5, यो त कमन कुरा भइहाल्यो, सो हेर्नुहोस् है साथीहरू 4 फिट चढ्नलाई, 4 फिट यति चढ्नलाई उसलाई कति लाग्यो त भन्दा, यो 4 फिट चढ्नलाई, यहाँनिर छ यो हाम्रो पिक्चर, 4 फिट चढ्नलाई, यो 4 फिट चढ्नलाई उसलाई कति लाग्यो त भन्दा, यो 5 फिट लाग्यो कि, हेर्नुहोस् त 4 फिट चढ्न 5 फिट लाग्यो हो, 1 फिट चढ्न 5/4 लाग्यो,
सोह्र फिट अग्लो थियो पर्खाल चढ्नलाई, 5x4 × 16 लाग्यो, 4 × 4 = 20 feet हो, 20 feet हेर्नुहोस् त, 20 feet 600 students took the test on physics and chemistry. 35 students failed in physics and 45 students in chemistry. 40% of those who passed in chemistry also passed in physics. Then how many students failed in both? Satyo, hera bhai, yesko ke bhanyo bhanda 600 jana vidyarthi haru test lieka hun euta exam ma physics ra chemistry ko exam ma hernus ta physics ra chemistry ko exam ma ja 600 students took the test on physics and chemistry. 35 students failed in physics and 45% in chemistry. And say you fail bhako data diyo hamlai. Yes, to bhayo 600 jana ho total. In total 600 jana ho. 600 jana ma hernus ta 35% failed in physics and 45% failed in chemistry. Ani arko euta kura pani dio, 40% of those who passed in chemistry also passed in physics. Chemistry ma pass bhako madhye 40% vidyarthi haru who passed in chemistry also passed in physics. Then how many students failed in both? Duita ma fail kati bhaye sathiharu. Aba hami euta pass, kunai data pass, kunai data fail ma dieko cha. Hami sabailai let's convert into past data ma lyau sabailai. Physics haru, physics ma fail kati bhanecha sathiharu? 35% failed in physics. Teso bhaye pass kati bhaye? 100 - 35, 65% passed in physics. Aba fail hoina, passed haina, 65% ke bhayo ta? Passed in physics. Sathiharu 45% failed in chemistry. Teso bhaye 100 - 45 kati bhayo? 55% passed in chemistry ho. Hernus ta, passed in chemistry 55%. Aba yadi teso bhane ke bhanecha yaha? 40% of those students who passed in chemistry also passed in physics. Chemistry ma pass bhako 40% madheko 40% of those who passed in chemistry, pass bhako chemistry ma pass bhako 40% duita ma pass bhayo bhane sathiharu. Teso bhaye aba hami ke nikaldeu bhane, physics ma pass bhako kati ho, chemistry ma pass bhako kati ho? Out of this 600 yo data nikaldeu. Hernus ta, 65 physics ma, 65/100 × 600 kati bhayo ta? 65 = 30, 66 = 36, 390 ho. Chemistry ma pass bhako nikaldeu, 55/100 × 600, 6 × 5 = 30, 6 × 5 = 30, 330 हो. अब हेर्नुहोस् त साथीहरू, दुइटैमा पास भएको कति हो? केमिस्ट्रीमा पास भएको 40% of 330. यति कुरा बुझिदिनु पऱ्यो साथीहरू. 40% टोटलको होइन है, यहाँ लगेर 40% राख्ने होइन नि. 40% of हेर्नुहोस् त, 4 × 3 = 12, 4 × 3 = 12, 13, 132 हो, 132. त्यसो भए ओन्ली इन फिजिक्स कति हो त साथीहरू? 390 जना टोटल फिजिक्समा पास भएको, त्यो मध्येको 132 जना त दुइटैमा केमिस्ट्रीमा पनि पास भयो, फिजिक्समा पनि पास भयो. त्यसो भए ओन्ली इन फिजिक्स कति हो त? ओन्ली फिजिक्स यो माइनस यो साथीहरू घटाइदिनुहोस्, 390 - 132 यो के हो? ओन्ली फिजिक्स कति भयो? 8 × 5 = 258. ओन्ली केमिस्ट्री कति हो? ओन्ली केमिस्ट्री साथीहरू कति? 330 - 132, 8, 9, 198. त्यसो भए हाम्रो डाटा के हुने भयो साथीहरू? 358, 158, 132, 198. आठ दुनो 16, 17, 18, 9, 5, 14, 15, 16, 18, 2, 3, 4, 5, 588. 588 जना कुनै न कुनै विषयमा पास भएको, 588 जना कुनै न कुनै विषयमा पास भएको साथीहरू. त्यसो भए फेल कति भयो? कुनै पनि विषयमा पास नहुने फेल हुने कति भयो? 600 - 588, 12. ओके, 12. तर यो क्वेसन सोधिहाल्यो भने साथीहरू, यसमा दुईवटा क्वेसन बनाएर सोध्छ. यतिको टफ क्वेसनमा तपाईँलाई एउटै मात्रै क्वेसन, हु फेल्ड इन बोथ भन्ने एउटा क्वेसन सँगै जोडेर अर्को हु पास्ट इन फिजिक्स ओन्ली, हु पास्ट इन केमिस्ट्री ओन्ली भनेर कुनै न कुनै क्वेसन जोडिदिन सक्छ. अर्कोमा जाउँ, क्वेसन नम्बर 11.
क्वेसन नम्बर इलेभेन, केही पिक्चर्सहरू बनाइएको छ, कम्प्लिट द फिगर सेरिज. साथीहरू हेर्नुहोस् त, यो क्लक वाइज डिरेक्सन, एउटा हामी सङ्ख्या गर्ने भनेको थियौँ, हामीले पोइन्ट्सहरू केही डिराइभ गरेका थियौँ, के कुरामा ध्यान दिने पोइन्ट्स टु रिमेम्बर भनेर, त्यो मध्येको एउटा के थियो भने सङ्ख्या काउन्ट गर्ने, त्यो पनि थियो. एउटा, दुईवटा, तिनवटा, चारवटा, अब पाँचवटा आउने हो. पाँचवटा मध्ये फेरि डिरेक्सन पनि छ. डिरेक्सन पनि हेर्नुहोस् त, डिरेक्सन भनेको दिस इज क्लक वाइज, एन्टी क्लक वाइज, क्लक वाइज, एन्टी क्लक वाइज. अब कता जाला साथीहरू? क्लक वाइजपट्टि जाला. बढ्दो नम्बर सुड बी 5. 1, 2, 3, 4, 5, अप्सन सी. हेर्नुहोस् त, रोटेसनमा ध्यान दिनु पऱ्यो, सङ्ख्या गर्नु पऱ्यो, ओरिएन्टेसन एउटा बुँदा भनेको थिएँ, त्यसलाई पनि ध्यान दिनुहोला, ओरिएन्टेसन कतापट्टि फर्क्यो. अब साथीहरू सेकेन्डमा, टुवेल्भमा, विच फिगर कम्स इन द क्वेसन मार्क इन द अबो फिगर. यो दिएको फिगरमा, क्वेसन मार्कमा कुन पिक्चर आउँछ भन्यो. नाउ केही पनि बोलेको छैन यसले, सेरिज, एनालोगी, क्लासिफिकेसन, अड वान आउट गर्नुहोस्, केही पनि बोलेको छैन. नाउ तिनवटा दिएर, एबिसी तिनवटा दिएर डीमा वाट गऱ्यो भने, चौथोमा वाट गऱ्यो भने, दिस इज द एनालोगी पिक्चर. तपाईँले डिराइभ गर्नु पऱ्यो, केही पनि बोलेको छैन, दिस इज द एनालोजी. एनालोजी हो. एनालोजीमा हामी के गर्छौँ, सीलाई हेर्दैनौँ. ए र बीको के छ सम्बन्ध, सीको सम्बन्ध हामी त्यसरी निकाल्छौँ, अकर्डिङ टु रिलेसन बिट्विन ए एन्ड बी. सो फ्रम ए टु बी वाट इज द चेन्ज. चेन्ज के छ त भन्दाखेरि, साथीहरू सबैभन्दा बाहिरको सबैभन्दा भित्र गएको छ, भित्रको सेकेन्डमा निस्का छ, सेकेन्डको थर्डमा निस्का छ. सबैभन्दा बाहिरको भित्र गयो बस, सबैभन्दा बाहिरको स्क्वायर सबैभन्दा भित्र गयो. त्यसो भए सबैभन्दा बाहिरको पेन्टागन सबैभन्दा भित्र जानु पऱ्यो. वेयर इज द्याट अप्सन? छन त यहाँ पनि छ, तर भित्र गयो अनि त्यस पछाडि तपाईँको के भयो, पेन्टागन. पेन्टागन भित्र गयो अनि स्क्वायर सर्कल अनि बाहिरपट्टि स्क्वायर भनेको कहाँ छ त, द्याट इज अप्सन बी. अप्सन बी हो, होइन. अ पर्सन जग्स विथ द स्पिड अफ 6 miles पर ओभर ओभर अ सर्टेन जर्नी एन्ड रिटर्न्स विथ द स्पिड अफ 3 miles पर ओभर ओभर माइल्स पर आवर ओभर द सेम जर्नी. वाट इज द एभरेज स्पिड अफ द पर्सन्स होल जर्नी. त्यो मान्छेको पुरै जोड्नेको स्पिड कति हो भने, साथीहरू हामीले एभरेज भनेको त सबै आइटम्सहरू जोडेर, सबै आइटम्सहरू जोडेर कतिवटा हो सङ्ख्या, 2. यो गर्न पाइएन, हेर्नुहोस् है, यो गर्न पाइएन. हामीले यसमा गर्ने भनेको साथीहरू, एभरेज स्पिड इक्वल्स टु, एभरेज स्पिड इक्वल्स टु टोटल डिस्टेन्स, टोटल डिस्टेन्स अपन टोटल टाइम. यसलाई याद गरिदिनु होला है. अरू सबै केसमा जस्तो 10 विद्यार्थीले ल्याएको मार्क्स, आइक्यूमा ल्याएको मार्क्सको एभरेज, तिनीहरूको हाइटको एभरेज, तिनीहरूको एजको एभरेज, सबैको एभरेज निकाल्न सक्छौँ. बट भनेको हामीले जुन पुरानो तरिका छ, एडिङ अल आइटम्स, सम अफ द अल आइटम्स बाई नम्बर अफ द आइटम्स गरेर, समेसन एफएक्स बाई समेसन एफ गरेर हामी त्यो निकाल्न सक्छौँ भने, हामीलाई स्पिडको केसमा एभरेज स्पिड भनेको टोटल डिस्टेन्स अपन टोटल टाइम हो. साथीहरू यदि घरबाट जगिङ गर्ने टाइम, स्पटसम्मको डिस्टेन्स 6 miles रहेछ भने, हेर्नुहोस् है, 6 miles रहेछ भने, टोटल जाँदा 6 miles फर्किँदा 6 miles, साथीहरू टोटल डिस्टेन्स, एभरेज स्पिड इक्वल्स टु टोटल डिस्टेन्स कति, 6 + 6 = 12. जाँदाखेरि 6 miles, 6 miles प्रति घन्टाको दरले गएको छ, हेर्नुहोस् त, 6 miles प्रति घन्टाको दरले गएको छ. जाँदा कति घन्टा लाग्यो, 1 घन्टा. फर्किँदा बिस्तारै आयो, थाक्यो होइन, जाँदाखेरि नै तपाईँको अलिकति एनर्जी घट्यो. फर्किँदाखेरि 3 miles per hour आएको छ भनेपछि, फर्किँदाखेरि कति घन्टा लाग्यो, 2 घन्टा लाग्यो. 12/3 भनेको द्याट इज 4 miles per hour, 4.5 होइन है, ए हामीले काटिसकेका छौँ. एन्ड इन सर्ट साथीहरू, 2xy / x + y, ओके, यसले गरिदिनु होला, कति भयो त, 2 × साथीहरू 6 × 3/6 + 3, ओके, 36/9 भनेको 4 mph, माइल्स पर आवर, ओके. अप्सन अप्सन ए भयो. 14 जाउँ. इफ 10 persons क्यान डु अ जब इन 20 days, देन 20 persons विथ ट्वाइस द एफिसियन्सी क्यान डु द सेम जर्नी, सरी, क्यान डु द सेम वर्क, है, सरी, सेम वर्क इन, ओके. If 10 persons can do a job in 20 days, then 20 persons with twice the efficiency can do the same work in, हेर्नुहोस् त, यदि 10 मान्छेले एउटा जब 20 दिनमा गर्न सक्छ भने, यता मेन यता डेज गरिदिउँ, हाम्रो प्रोपोर्सन मेथडले नै गर्ने हो यस्तो हिसाबलाई, साथीहरूलाई थाहा छ, मेन डेज, 10 मान्छेले 20 दिनमा कुनै काम सक्छ हो, देन 20 persons विथ ट्वाइस द एफिसियन्सी, 20 मान्छे विथ ट्वाइस द एफिसियन्सी, फेरि नम्बर अफ द मेन भनेको नम्बर एफिसियन्सी नै हो, नम्बर अफ द मेन भनेको एफिसियन्सी हो, एफिसियन्सी मान्छे बढ्दाखेरि एफिसियन्सी पनि बढ्यो, एफिसियन्सी बढ्दा मान्छे पनि बढ्यो.
दसजना मान्छेलाई 20 दिन लाग्यो भने 20 जना मान्छे विथ ट्वाइस द एफिसियन्सी, साथै यति कुरा हो. 40 लाई कति लाग्यो भन्दा यक्स. नाउ M1D1 इक्वल्स टु M2D2. ओके, कति भयो त साथीहरू? 10 × 20 = 40 × x. त्यसो भए यक्स बराबर 10 × 20 / 40 2 × 5 छ. कति भयो? 5 डेज. हेर्नुहोस् त, 5 डेज. 5 डेज. यो 15 नम्बरको यो पिक्चरलाई हेरौँ. यस्तो दिएको छ, विभिन्न 4 पिक्चर. यहाँ पनि यस्तो पिक्चर्सहरू दिएको छ. यहाँ यो सेक्सन वाट गरिएको छ, 3 सेक्सन खाली राखिएको छ. यही अनुसारले हामीले 3 वाट इज द मिसिङ सेक्सन. मिसिङ सेक्सन हाम्रो यहाँ छुटेको सेक्सन कुन चाहिँ हो? छुटेको सेक्सन भनेको यो सेक्सन कुन चाहिँ हो भनेको, जुन मैले रातो लगाएँ, यो सेक्सनमा के चाहिँ आउनुपर्छ भनेको छ. अप्सन एबिसिडी 4 अप्सन दिएको छ साथीहरू. यसमा के छ भने नि, तपाईँले यही कुरालाई हेरिदिनु पर्ने हुन्छ. जस्तो फर्स्टको रोको यो पिक्चर तपाईँले कहाँ देख्नुभयो? थर्डमा. 1, 2, 3, 4 फर्स्टको थर्डमा आयो. सेकेन्ड पिक्चर कहाँ आउनु पर्ला? हेर्नुहोस् त, सेकेन्ड पिक्चर यहाँ आउने भयो साथीहरू. सेकेन्ड पिक्चर यहाँ आउने भयो हो. थर्ड पिक्चर हेर्नुहोस् त, यो उल्टोबाट आयो. फर्स्ट रोको पिक्चरलाई उल्टोबाट रिभर्स अर्डरमा लेख्दाखेरि द्याट इज यस्तो बन्यो हो. यो दुईवटा भएको कहाँ छ देख्नुभयो साथीहरू? हो, कालो गरेको यो पिक्चर. अनि सेकेन्ड रोको पिक्चर यहाँ आएर उल्टो बन्यो, रिभर्स अर्डरमा. यहाँ आयो, त्यस पछाडि यहाँ आउने भयो, यो यहाँ पुग्यो, यो यहाँ पुग्यो. फर्स्ट रोको पिक्चर उल्टोबाट थर्डमा लेख्यो, सेकेन्ड रोको पिक्चर रिभर्स अर्डरबाट उल्टोबाट फोर्थमा लेख्यो. सो द करेक्ट एन्सर, एप्रोप्रिएट एन्सर विल बी दिस सेक्सन. हेर्नुहोस् त, यो फिट हुने पिक्चर भनेको कहाँ छ त? अप्सन डीमा छ. सो अप्सन डी हाम्रो एन्सर भयो साथीहरू. हामी यसरी 15 क्वेसन गरेको छौँ. यतिले त पक्कै पनि पुग्दैन. एक्जामको लागि तपाईँले थप क्वेसन्सहरू हामीले artist.com हामीले साइटमा तपाईँले अनरजिस्ट्रेसन पक्कै पनि साथीहरूले हेरिराख्नु भएको छ पहिलादेखि नै भिडियोहरू. त्यसमा गइकन हाम्रो थप क्वेसन्सहरू हेर्न सक्नुहुन्छ. सम्भावित क्वेसन्सहरू हामीले अझै पनि राख्नेछौँ, हेर्नेछौँ, डिस्कस गर्नेछौँ. आजको लागि यति नै. हस्त, धन्यवाद, नमस्ते एन्ड बेस्ट अफ लक फर यर अपकमिङ एक्जाम. साथीहरूसँग फेरि पनि हामी प्रशासनभित्र शाखाधिकृतको रूपमा नै भेटाउँछौँ भन्ने आशा गर्दै, साथीहरूले भरपूर तयारी गर्नुहुनेछ भन्ने आशा राख्दै बिदाउँछु. हस्त, धन्यवाद, नमस्ते. थप जानकारीका लागि लगाउँछु www.otis.com. सम्पर्क नम्बर, इमेल आइडी. धन्यवाद.